Okay, ladies and gentlemen, welcome to the new episode of Speak to Me. And likewise, always we have someone very young, talented, and achiever, and she is doing very good in her part of profession. And right from the media journey, she is right now in making people well with their mental well-being, and a psychological healer, a therapist, person who is more on making people good down with their mental health behavior. And yes, the person is ever charming with us and sharing on the screen. This is Kunjita Pradhan. Kunjita ji, welcome to the show. Thank you so much, Rojan. So how is the things going on? Days It's are going going. good. Also, it's going good. Trying to get used to the new normal भन्छ नि अहिले अब त्यही क्लाइन्ट्सहरूको रेटहरू पनि बढिरहेछ सो it's busy and it's good हजुर So according to your profession and your profession को terminology में जाता being normal and being abnormal के होला? Let's start from there. ओके हाम्रो प्रोफेसनको अब टर्मिनोलोजी अनुसार अब नर्मल भनेको वाइडली एक्सेप्टेड कुराहरू भयो होइन अनि एबनर्मल भनेको चाहिँ नि अलिकति नौलो अलिकति डिफ्रेन्ट खालको कुराहरू भयो अब साइकोलोजिकल टर्म्समै हेर्ने हो भने अब नर्मल साइकोलोजी र एबनर्मल साइकोलोजी भनेर हुन्छ एबनर्मल साइकोलोजीमा चाहिँ नि प्रायः जसो हामीले मेन्टल इलनेसेसहरू पर्सनालिटी डिसअर्डर्सहरू त्यो कुराहरूलाई चाहिँ नि हेर्छौँ तर अघि न जुन मैले नर्मल को कुरा गरिरहेको थिएँ न्यू नर्मलको कुरा त्यो चाहिँ हाम्रो कोरोनासँग रिलेटेड नर्मलको कुरा हो द्याट इज अ बिट डिफरेन्ट बट हजुर या So going back to very early days, school life, childhood days. So त्यतातिर सम्झिनु पर्दा. So how was your childhood days? My childhood, अहिले सम्झिँदाखेरि त everything was very beautiful हुन्छ नि as a child I had my own perspective about things होइन मेरो आफ्नै खालको behavior आफ्नै खालको नेचरहरू थियो I had like very good experiences स्कुल अनि टिचर्स अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ कतिजना सो उहाँहरूसँग पनि वी ह्याड लाइक भेरी गुड टाइम फ्यामिलीमा पनि एकदमै राम्रो बन्डिङ थियो या सो ओभरअल आई वुड से आई ह्याड अ प्रिटी गुड चाइल्डहुड हजुर Childhood personality, as you recall, so हजुर were you a very disciplined kind of person or you're naughty kind of person? Very pamper good, you go, yeah, seriously disciplined. In which category do you fall? त्यस्तो सिरियसली डिसिप्लिन पनि थिइनँ तर त्यस्तो बदमास भनेर बदमास पनि होइन आई ट्राई टु बी अ गुड किड आफ्नो नलेज अब बच्चा बेलामा आफ्नो नलेजबाट यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न भनेर तर अलिकति टिनेजरमा चाहिँ नि अलि रेबेलियस नै भएको थिएँ सो या चाइल्डहुडमा त्यस्तो नोटोरियस चाहिँ नि थिएन आई ट्राई टु बी गुड सकेसम्म आफ्नो वरिपरिको एल्डर्स अनि सबैजनासँग राम्रो रिलेसनसिप मेन्टेन गर्नलाई सबैजनाले माया गरिदियोस् सबैजनाले मलाई नै रुचाइदियोस् भन्ने खालकै त्यो इन्टेन्सन हुन्छ होइन बच्चा बेलामा सो त्यो वेमा इट वाज हजुर इट वाज ओके So school life को कुरा गर्नु पर्दा when you started your school journey, was good कि एकदमै strange kind of environment, that is why you took time to adjust and adapt yourself. You got so friendly with the environment and the students out there. कि तपाईँलाई school, yeah, this is new environment, yeah, this is something कि नयाँ ठाउँमा आइपुग्यो भने त्यस्तो कहीँ महसुस भएन? त्यस्तो चाहिँ नि हुन्थ्यो मलाई अलिकति स्कुल जाने बेलामा रुन मन लाग्ने स्कुल जानु नपरे हुन्थ्यो अलिकति कहिलेकाहीँ पढाइकै पनि अब स्ट्रेसहरू हुन्थ्यो होइन अनि त्यसले गर्दाखेरि आफ्नो आफ्नो वेमा त्यो स्ट्रगल्सहरू हुन्थ्यो स्पेसली बिकज मेरो चाहिँ नि म्याथ्स वाज नट माई कप अफ टी होइन अनि म्याथ्समा त्यस्तो राम्रो
नहुँदाखेरि चाहिँ नि एउटा कस्तो खालको इम्प्रेसन थियो भन्दाखेरि म्याथ्स नजान्ने मान्छेहरू चाहिँ अलि लद्दु नै हुन्छ भन्ने खालको थियो। अनि त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ नि अलिकति लो सेल्फ इस्टिमहरू अहिले अहिले हेर्दाखेरि चाहिँ नि आई ह्याड अ लट अफ सेल्फ इस्टिम इस्युजहरू, अ लट अफ सेल्फ इस्टिम इस्युज डेभलप्ड हुन्छ नि त्यो बेलामा। अनि अब भनौँ न एउटा हाम्रो समाजमा कस्तो खालको चाहिँ नि कुरा छ भन्दाखेरि अलिकति लाउड अनि अलिकति धेरैजना मान्छेसँग चाहिँ नि गएर गफ गर्न सक्ने मान्छेहरू चाहिँ सक्सेसफुल हुन्छ अनि सबैजनाको चाहिँ नि अटेन्सनमा उहाँहरू नै हुन्छ भन्ने खालको। सो त्यसले गर्दाखेरि आफूभित्र भएको जुन एउटा इन्ट्रोभर्ट पर्सनालिटी छ त्यो पर्सनालिटीलाई चाहिँ नि एकदमै लुकाएर अनि आफ्नो साई नेचरहरूलाई चाहिँ नि एकदमै डिल गरेर कोप गरेर अगाडि बढ्न पर्थ्यो। त्यसले गर्दाखेरि पछिल्लो टाइममा आएर चाहिँ नि केही अप्ठ्यारोहरू भएको थियो। As you said, you were shy and alikati introvert nature, and how you suddenly were appearing in media, television, screen, you कसरी चाहिँ change आयो? हजुर मेरो फ्यामिलीमा अब जर्नलिस्टिक ब्याकग्राउन्ड हुनुहुन्थ्यो सबैजनाको। सबैजना भन्नाले मेरो पेरेन्ट्सहरूको अनि अब उहाँहरूलाई भेट्न उहाँहरूको कलिग्सहरू आउनुहुन्थ्यो अनि मिडियाको कुराहरू हुन्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ नि आई वाज अल्सो मोटिभेटेड होइन। र जुन बेलामा मिडियामा आएँ त्यो बेलामा पनि धेरै गाह्रो भएको थियो। भित्रभित्र एकदमै धेरै स्ट्रगलहरू हुन्थ्यो। आई वाज प्रिटी यङ अनि मेरो सबै साथीहरू मभन्दा अलि एक्सपिरियन्स्ड हुनुहुन्थ्यो त्यो हिसाबमा होइन। अनि उहाँहरूसँग कम्पिटिसनमा बस्नु पर्दाखेरि अनहेल्दी कम्पिटिसन त होइन तर हेल्दी कम्पिटिसनमा बस्नु पर्दाखेरि चाहिँ नि कति ठाउँमा आफूलाई एकदमै कमजोर जस्तो फिल हुन्थ्यो। तर सायद त्यही कमजोरीले नै त्यो कुराहरूलाई त्यतिखेर कोप गर्नलाई हेल्प गर्यो हुन्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब होइन लाइक इफ आई हेभ टु बी देयर भनेर कति टाइमसम्म मिररमा हेरेर प्र्याक्टिस गर्ने अनि रिडिङ प्र्याक्टिसेसहरू गर्ने आफूलाई अलिकति अब कसरी हुन्छ अलि मच्योर देखाउन खोज्ने त्यस्तो खालको कुराहरू चाहिँ नि ट्राई गरेर प्लस अब जुन इन्भाइरोमेन्टमा गएँ हजुरलाई पनि मैले त्यस्तै इन्भाइरोमेन्टमा भेटेँ हो होइन। सो हजुर जस्तो सपोर्टिभ अब कलिग्सहरू हुनुहुन्थ्यो, सिनियर्सहरू हुनुहुन्थ्यो। उहाँहरूको कारणले गर्दाखेरि पनि कन्फिडेन्स चाहिँ नि बिल्ड भयो। So this journey my Radio Nepal, Image Television, Nepal Television, my news anchoring, news production, correspondent, with diversified core journalism and hardcore journalism that was on the news. So एउटा डाइभर्सिफाइड जोनमा आइसकेपछि आफैलाई कोप अप गर्नको लागि सिचुएसनले कारणले गर्दा सजिलो भएको एन्ड देन अगेन यु रिटर्न टु ब्याक योर ओन नर्मल स्पेसमा हो या ग्रेजुअल चेन्जेस प्रोसेस आइदियो एन्ड नाउ you are totally different from as you were during childhood days. ग्रेजुअल प्रोसेस नै भन्न पर्दा त्यो कुराहरूलाई अहिले आएर लाइफलाई यसरी बुझ्दाखेरि पनि लाइफ सिम्स लाइक अ भेरी ग्रेजुअल प्रोसेस हुन्छ नि। केही न केही कुराको लागि पहिलादेखि नै प्रिपेयर गराइदिइराखेको जस्तो हुन्छ नि। सो जुन बेलामा मैले काम गरेँ त्यतिखेर मैले एकदमै आफूभन्दा धेरै सिनियर मान्छेहरूसँग काम गर्न पर्थ्यो। त्यही अनुसारले आफूलाई पनि प्रेजेन्ट गर्न पर्थ्यो र त्यो कुराहरूले कुनै वेमा अहिले पनि मलाई हेल्प गरिरहेको हुन्छ मान्छेहरूको कुरा बुझ्नको लागि होइन। कस्तो खालको इन्भाइरोमेन्ट अनि कस्तो खालको चाहिँ नि कुराकानी अगाडि बढाउने अब क्लायन्टहरूसँगै काम गर्दाखेरि पनि कसरी चाहिँ नि कुरालाई अगाडि बढाउने भन्ने त्यो कम्युनिकेसन स्किल्सहरू चाहिँ नि त्यसरी डेभलप भएको छ। सो अल इन अल इट वाज क्वाइट एम्पावरिङ त्यो हिसाबमा चाहिँ। तर लाइक यु सेड देयर युज टु बी टाइम्स आफ्नो ठाउँमा फर्केर जाँदाखेरि फेरि आफूलाई विक ठान्थेँ, आफूलाई त्यस्तो धेरै स्किल्स चाहिँ नि ममा छैन भन्ने खालको त्यो आत्मग्लानीहरू चाहिँ नि भइरहन्थ्यो टाइममा। Was it your sole decision कि this is enough अब मिडियाबाट चाहिँ I should quit हैन म अर्को जर्नलको लागि या अर्को जर्नीको लागि I'm getting ready भन्ने थियो या सिचुएसन त्यस्तो भयो कि you need to leave भन्ने सोच्नु? हजुर त्यस्तो थिएन। मिडियामा त अब कुनै न कुनै वेमा अपर्च्युनिटिजहरू धेरै टाइमसम्म मैले मिडिया छोड्ने डिसिजन लिइसकेपछि पनि धेरै टाइमसम्म आइरहेको थियो। तर कस्तो भयो भन्दाखेरि मिडियामा आफ्नो एक्सपिरियन्स त छँदै थियो तर पर्सनल एक्सपिरियन्समा आई वाज स्ट्रगलिङ विथ अ लट अफ माई मेन्टल हेल्थ इस्युजहरू होइन।
सो त्यसले गर्दाखेरि आफूलाई पनि एउटा भनौँ न मेरो पनि आफ्नो एउटा हिलिङ जर्नी स्टार्ट भयो जुन बेलामा मलाई लाइक मेरो मेन्टल हेल्थ इस्युजको सिम्टम्सहरू चाहिँ नि म 9-10 इयर्स ओल्ड हुँदाखेरिदेखि नै सुरु भइसकेको रहेछ अहिले मैले बुझ्दाखेरि तर अन्टिल एन्ड अनलेस आई वाज 27 इयर्स ओल्ड त्यस्तो खालको कुनै खालको पनि मैले सपोर्ट चाहिँ नि राम्रोसँगले पाउन सकिरहेको थिएन आई वेन्ट टु अ लट अफ डक्टर्स आई वेन्ट टु अ लट अफ साइकोलोजिस्ट अनि साइकाट्रिस्ट तर मैले खोजेको जस्तो सपोर्ट चाहिँ नि पछिल्लो टाइममा आएर वेन आई वाज 27 इयर्स ओल्ड त्यतिखेर बल्ल मैले एकजना साइकोलोजिस्ट भेटेर उहाँसँग काउन्सिलिङ सुरु गरिसकेपछि मेरो पर्सपेक्टिभ्सहरू चेन्ज भयो र आफूलाई पनि एउटा राम्रोसँगले बुझ्न थालेँ कि मैले ओके दिस इज वाट आई वान्ट टु डु दिज आर द थिङ्स द्याट आइ एम गुड एट होइन र यो कुराहरू चाहिँ नि म अगाडि बढाउन चाहन्छु भनेर सो त्यसरी चाहिँ नि यतापट्टि डिसिजन आयो So as a whole, exploring oneself is very important, and until and unless आफूलाई एक्सप्लोर गरेर एउटा कन्क्लुजनमा आएसम्म त्यो किसिमको डिलेमा भइरहन्छ हो हजुर एकदमै सेल्फ एक्सप्लोरेसन इज द की रहेछ हुन्छ नि किनभने जुन बेलासम्म मैले आफूलाई आफ्नो सेल्फलाई एक्सप्लोर गरेको थिएन त्यो बेलासम्म म को हो म के गर्न सक्छु भन्ने कुराको कन्फिडेन्स थिएन तर आज आएर जब आफूलाई राम्रोसँग बुझ्न सकेको छु मेरो कन्फिडेन्स पनि धेरै बिल्ड भएको छ आफूले गर्ने कामहरूमा र कन्फिडेन्स बिल्ड भइसकेपछि मैले कुनै पनि काममा आफूले गरिरहेको काममा 100% दिन सकिरहेको छु होइन सो त्यसले गर्दाखेरि त्यो सेल्फ एक्सप्लोरेसन वाज भेरी भाइटल So we'll be talking more about your journey as a professional psychological counselor and other part. So earlier when one segment we start in this talk show. So I would be offering you options among two. You need to pick up one, and as you're comfortable, you can reason or you may not reason as well. So options like wise. So how would you love to call as, or you need love to recognize yourself to others? Psychological counselor or anti-violence activist? A psychological counselor at the moment. So what do you love the most, traveling or listening music? Traveling. So any specific reason on that? ट्राभल गर्दाखेरिको त्यो एन्टायर मोमेन्टहरू हुन्छ नि इट्स सो मेमोरेबल लाइक कुनै पनि ट्राभलको बिगिनिङदेखिको त्यो प्रिपरेसन टाइमदेखिको त्यो डेस्टिनेसन नपुगेसम्मको डेस्टिनेसन पुगिसकेपछिको र डेस्टिनेसनबाट फर्किँदा बेलाको माइन्डमा पनि कति धेरै कुराहरू आउँछ हुन्छ नि नयाँ थट्सहरू आउँछ नयाँ ठाउँमा जाँदाखेरि नयाँ कुराहरू सिकिन्छ सो आई थिङ्क द्याट्स द मेन रिजन During your travel journey होइन अब रिपिटेडली त्यही जोनमा त्यही प्लेसमा जान मन लागिरहेको या गइरहेको चाहिँ स्पेसिफिक प्लेस छ I think I would like to explore new places हुन्छ नि त्यही ठाउँमा गइराख्नु भन्दा because life is short अनि so many places to travel so I would like to explore new places So back to the segment, long hair or short hair? I wish long hair तर मेरो hair त्यस्तो strong छैन so I keep it short but I definitely prefer long hair. Formals or casuals? Very casuals. Happiness or success? Happiness. Happiness or satisfaction? Satisfaction. Okay. Popularity or money? Money. So you say honest answer भन्नु पर्ला हैन because हजुर most of the time, yeah, popularity भनिरहेको हुन्छ but inside there is something called money आइरहेको हुन्छ एकदमै अब यो स्टेजमा आइपुग्दाखेरि मनीको भ्याल्यु पनि अलि धेरै छ नि त त्यो भएर पनि हो Fruits or vegetables? Fruits. Specific कुनै fruit छ Mangoes. Reading or writing? Writing. Being free or being busy? Being busy.
but एकदम being busy, म्यानेज so you गरेर don't get time to rest. त्यो टाइपको बिजी मनपर्छ या टाइम पिरियडमा रेस्ट गर्ने पनि त्यो मौका पाएको हजुर बिजी मनपर्छ? टाइम पिरियडमा पनि रेस्ट इज अल्सो इम्पोर्टेन्ट सो बिजी एज इन डेमा चाहिँ नि एक्टिभ भइराख्ने अनि मेबी टुवर्ड्स द इभिनिङ अलिकति रेस्टको लागि पनि टाइम मिलाउने दिनभरि फ्री भयो भने पनि फेरि एङ्जाइटी सुरु हुन्छ अनि त्यो पनि राम्रो होइन सो धेरै बिजी हुँदाखेरि पनि स्ट्रेस्ड आउट भइन्छ होइन सो एकदमै ब्यालेन्समा Online shopping or in-store shopping? अनलाइन सपिङ Smartphones or laptop? Smartphones, Talking to people or listening to people? listening to people. So listening to people because it is your profession or because you learn so many things while you listen? It's always a great learning experience. भनौँ न अब हामीले काम गरिरहेको बेलामा पनि every session is a step towards like growing more जस्तो हुन्छ नि जब कोही पनि क्लायन्टहरूले अथवा भनौँ कोही कोही बेला साथीभाइहरूले नै आफ्नो कुराहरू सेयर गरिरहनु भएको बेलामा पनि आफ्नो लागि पनि त्यो ग्रोथको एउटा अपर्च्युनिटी हो हुन्छ नि सो त्यसले गर्दाखेरि लिसनिङ इज भेरी इन्ट्रेस्टिङ Okay, right now हाम्रो media days को colleague Sanju Ghale has commented, nice to see you both भनेर. So we are all happy and thank you for watching us. Wish you and your family to stay safe, happy and healthy. So we continue the journey of this segment. Peace or love? Peace. Calling or texting? Texting. Because it is easier. The reason calling गर्दाखेरि अलिकति बढी कुरा गरिरहनु पर्छ त्यो टाइप. Probably that. मैले सोचेको थिएन तर हजुरले भन्नुभएपछि probably that हजुर. Ice cream or kulfi? Ice cream. Waking up early or staying late night? Waking up early. Hot water or lukewarm water? Hot water. Okay. So we have more segments, but we continue with the core part of the show. Okay. What was the moment when you come to know this would be Unjita's right destination to travel and make people mentally well, happy and healthy? Your profession, I say this is the right moment, this is the right, this is the connection for you. Mostly it came because of my own struggle in finding the right kind of help हुन्छ नि जब म आफ्नै मेन्टल हेल्थसँग चाहिँ नि स्ट्रगल गरिरहेको थिएँ like I said अघि न पनि it was very difficult to find the right kind of help हुन्छ नि अब साइकाइट्रिस्टहरुकोमा गयो मेडिकेशन्सहरु लियो साइकोलोजिस्टकोमा गयो कुराकानी गर्यो तर there was a reason why त्यो कुराहरुले मलाई हेल्प भइराको थिएन तर जब मैले चाहिँ नि आफ्नो भनौं न एउटा वेभलेन्थ मिल्ने अनि एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भएको साइकोलोजिस्टलाई भेटे र उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ नि त्यो हाम्रो एउटा स्ट्रेन्थ एक्सप्लोरेसन भन्ने हुन्छ हैन अनि मेरो सबै स्ट्रेन्थ एक्सप्लोरेसन चाहिँ नि यो फिल्डमा थियो रहेछ मेरो आफ्नो इन्ट्रेस्टदेखि लिएर आफ्नो स्ट्रेन्थहरु पनि यही फिल्डमा थियो रहेछ र त्यसपछि चाहिँ नि I made a decision that okay म साइकोलोजी पढ्न चाहन्छु र यसमा चाहिँ नि म यसरी काम गर्न चाहन्छु भनेर so basically it came out of like आफ्नै need हुन्छ नि आफ्नै need to find the right kind of help र जब आफ्नो स्ट्रेन्थहरु यो फिल्डमा छ भन्ने थाहा पाएँ I felt that I could be more valuable to this society हुन्छ नि and maybe more valuable to myself too so त्यसले गर्दाखेरि चाहिँ नि this was around 2018 तिर अनि त्यतिखेर चाहिँ नि I decided कि म साइकोलोजी पढ्छु त्यो भन्दा अगाडि मैले इन्फर्मली चाहिँ नि सपोर्ट गर्थे काउन्सलिङ नै त नभनौं तर सेक्सुअल अब्युज भएको क्लायन्टहरुसँग उहाँहरुसँग चाहिँ नि कुराकानीहरु गरेर उहाँहरुलाई मेन्टल सपोर्ट चाहिँ नि प्रोवाइड गर्थे र अफिसियली चाहिँ नि 2018 बाट I started. Okay. So professionally when you enter professionally counseling गरेको पहिलो क्लाइन्ट सँगको फर्स्ट सेसन so if you need to remember how would you remember?
I was nervous. किन भन्दाखेरि अब ल ठिक छ अब यो एज अ प्रोफेसन नै म स्टार्ट गर्छु भन्दाखेरि बिकज हाम्रो प्रोफेसनमा अफकोर्स देयर इज अ लट अफ लाइक ट्राइङ आउट एन्ड अन्डरस्ट्यान्डिङ तर मेरो एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि मेरो क्लायन्टलाई अफेक्ट हुनसक्छ भन्ने कुरा चाहिँ नि हामीलाई ट्रेनिङको बेलादेखि पनि त्यो कुराहरू चाहिँ नि राखिदिएको हुन्छ होइन सो त्यसले गर्दाखेरि आई मेड स्योर द्याट आई वाज डुइङ माई बेस्ट तर सोचेको जस्तो चाहिँ नि गाह्रो भएन बिकज आई थिङ्क सबैजनालाई कस्तो भन्दाखेरि लाइफमा एउटा भ्यालिडेसन चाहिराखेको हुन्छ होइन र उहाँहरू आउनु भएर आफ्नो कुरा सेयर गर्नुभयो त्यस पछाडि उहाँहरूको कुरालाई मैले भ्यालिडेट गरेँ कि हामी सबैजनालाई हुन्छ यस्तो भनेर सो त्यसपछि चाहिँ नि कहिले पनि आई मिन कहिले पनि त नभनौँ तर त्यो डर चाहिँ नि हटेर गयो तर एभ्री टाइम वेन देयर इज अ न्यू क्लाइन्ट त्यो अलिकति एङ्सियस चाहिँ नि हुन्छ नि के होला कस्तो होला के खालको इस्युजहरू होला त्यो इस्युजलाई मैले कसरी चाहिँ नि ट्याकल गर्न सक्छु भन्ने खालको कुराहरू चाहिँ माइन्डमा खेलिरहेको छ हजुर So while dealing with the clients, age category wise, मलाई सजिलो भएको या आई एम कम्फोर्ट जोनमा, so what age category is your comfort zone? ओके सो या त्यो हजुरले एकदमै राम्रो कुरा भन्नुभयो अफकोर्स त्यो एउटा कम्फर्ट जोन चाहिँ नि हुँदो रहेछ हुन्छ नि आई फिल भेरी कम्फर्टेबल टकिङ टु टिनेजर्स एन्ड यङ अडल्ट्स मैले 40-45 भन्दा माथिको क्लायन्टहरूसँग अहिलेसम्म काम गरेको छैन तर टिनेजर्स र हाम्रो यङ अडल्टहुडमा एक्सपिरियन्स गरिरहनु भएको क्लायन्टहरूसँग काम गर्दाखेरि चाहिँ नि आई फिल मोर कम्फर्टेबल इन द सेन्स आई अन्डरस्ट्यान्ड the problems that they are sharing होइन सो त्यसले गर्दाखेरि सायद यही नै हुनसक्छ मेरो कम्फर्ट जोन हजुर Okay. त्यसमा पनि म्यारिड एन्ड अनम्यारिड? त्यस्तो चाहिँ नि छैन म्यारिड क्लायन्ट्सहरू पनि हुनुहुन्छ अनम्यारिड क्लायन्ट्सहरू पनि हुनुहुन्छ सो त्यसमा चाहिँ नि खासै मैले अहिलेसम्म डिफ्रेन्सिएट चाहिँ गरेको छैन तर सर्टन पर्सनालिटी भएको क्लायन्टहरूसँग चाहिँ अलिकति गाह्रो हुन्छ मलाई मात्रै होइन साइकोलोजी फिल्डमा काम गर्ने धेरैजना मान्छेहरूलाई चाहिँ नि गाह्रो हुन्छ अलिकति नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ उहाँहरूसँग चाहिँ अलिकति काम गर्न मैले पर्सनली पनि आफैलाई पनि अलिकति गाह्रो महसुस गराएको छु उहाँहरूसँग काम गर्दाखेरि चाहिँ हजुर So we enter to another segment. This is ranking yourself in various areas. There are words to define your personality, your choices. So let's go into it. So तपाईँले 1, 2, 3 ranking गर्नुपर्ने हुन्छ. So according to you, what would be your ranking? Love, faith, and unity. 1, 2, 3. युनिटी भन्नुभयो हजुर. ओके faith number 1 love 2 and unity 3 Likewise, friends, clients, and family. number 1 family number 2 अहिले clients अनि third my friends sorry friends if you are listening So if in case friends and family are themselves clients, will it be easier for you or difficult? हाम्रो फिल्डमा चाहिँ नि के भनेको हुन्छ भन्दाखेरि डुबल रिलेसनसिप चाहिँ नि मेन्टेन नगर्नु भनेको हुन्छ सो इफ इट्स अ फ्यामिली मेम्बर हामीले डिरेक्टली चाहिँ नि हेर्न सक्दैनौँ अफकोर्स फ्यामिली मेम्बर्समा कसैलाई गाह्रो भइरहेको छ भने एज अ फ्यामिली मेम्बर नै मैले सपोर्टहरू प्रोभाइड गर्न सक्छु तर नट एज अ काउन्सिलर यो चाहिँ नि हाम्रो रुल्स नै हो सकेसम्म डुवल रिलेसनसिपमा चाहिँ नि हामी बस्दैनौँ किनभने त्यसले अरू कम्प्लिकेसन्सहरू आउन सक्छ भनेर तर कोही कोही बेला अब फ्रेन्ड्सहरूमा चाहिँ नि हुनसक्छ क्लोज फ्रेन्ड्सहरूलाई चाहिँ नि हुन्न तर अलि कमन फ्रेन्ड्सहरू भएको साथीहरूसँग काम गर्दा हामीले चाहिँ नि एकदमै कन्फिडेन्सियालिटी र हाम्रो हेल्दी बााउन्ड्रिज भनेर भन्छौँ हामीले होइन त्यो चाहिँ नि हामीले एकदमै मेन्टेन गर्छौँ र ताकि पछि गएर उहाँहरूलाई पनि अप्ठ्यारो नहोस् अनि हामीलाई पनि अप्ठ्यारो नहोस् भनेर हामीले एकदमै कन्ट्र्याक्ट अग्रिमेन्टहरू साइन गरेर चाहिँ नि अनि त्यो प्रोसेसलाई अगाडि लान्छौँ Is it because of trust factor हो त? Because तपाईँले चिनिरहेको मान्छेले तपाईँलाई ट्रस्ट गर्नको लागि अलि समय लगाइदिन्छ त्यो पार्टले हो? ट्रस्ट पनि हुनसक्छ र डाइनामिक्स पनि हुनसक्छ हुन्छ नि किन भन्दाखेरि कुनै पनि रिलेसनसिपमा सर्टेन काइन्ड अफ एक्सपेक्टेसन्सहरू भइरहेको हुन्छ होइन एट द सेम टाइम
कति कुराहरू अब कस्तो हुन्छ भन्दाखेरि एउटा प्रिकन्सिभ्ड आइडियाजहरू हुन्छ कि जस्तै अब द वे आई लुक एट माई फादर इज माई ओन पर्सपेक्टिभ अबाउट हिम होइन त्यो हुन पनि सक्छ नहुन पनि सक्छ तर मेरो आफ्नो पर्सपेक्टिभ भइरहेको हुन्छ सो त्यो कुराहरूले चाहिँ नि हाम्रो काउन्सिलिङ गरिरहेको बेलामा पनि यो के भन्छ ट्रान्सपेरेन्स र काउन्टर ट्रान्सपेरेन्स भन्ने टर्मिनोलोजिजहरू हुन्छ त्यो नआओस् भनेर त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ त्यो कुराहरू राखिएको छ Okay. When we rank forest, river, and mountains. Number 1, mountains. Number 2, forests. Number 3, rivers. Okay. Likewise, if you need to define yourself according to ranking in these words, humble, honest, and helpful. Number 1, helpful. Number 2, humble, and number 3, honest. Professional demand पनि होला honesty लाई चाहिँ लास्टमा राख्नु पर्छ प्रोफेसनल पनि हो तर प्रोफेसनल भन्दा पनि आई थिङ्क मोर चाहिँ नि यो डे टु डे लाइफमा के हुन्छ नि कति टाइम्स अलिकति डिसअनेस्ट नै भइदिन पर्छ बट द्याट इज फर द गुड अफ एभ्री वान हुन्छ नि तर डिसअनेस्ट भनेर डिसरेस्पेक्टफुल होइन तर कहिलेकाहीँ अब हुन्छ आउँछ त्यस्तो बेलाहरू Likewise, clever, confident, and cooperative. Number 1, cooperative. Number 2, confident. Number 3, clever. Daring, disciplined, and dedicated. Number 1, dedicated. Number 2, disciplined. Number 3, daring. If you need to rank these words, prosperity, peace, and patience. Number 1, patience. Number 2, peace. And number 3, prosperity. Change, choice, and chance. Number 1, choice. Number 2, change. Number 3, chance. So, your question saying you are not good at my ranking one. So, which is the one you are not good at? Number 1, must say someone that cooking, sports, and makeup. Number 1, ma come भन्नु भयो. Come आउने. Okay. Number 1 is sorry. What are the options? Cooking, sports, and makeup. Okay. Number 1 ma sports. Number 2 ma makeup. Number 3 ma cooking. Okay. What you can't do, the one, can't tell lie, can't say no, and can't say jokes. Number 1, can't say no. Sorry, can't say lie. Number 2, can't say no, and number 3 is the last option. This is the last one in this segment. What you are not: stubborn, selfish, and lazy. I am not as stubborn as I used to be. Okay. And second, third, selfish or lazy, ma? कहिलेकाहीँ हुनपर्छ सेल्फिस अनि लेजी त अब हाम्रो जेनेरेसनको कर्स नै हो है अब त्यो टाइममा त्यो लेजिनेसहरू आइराख्छ कहिलेकाहीँ डिमोटिभेटेड हुँदाखेरि कहिलेकाहीँ when things are not going as desired त्यस्तो बेलामा अलिकति स्ल्याक भइन्छ So apart from this psychological counseling part, so you yourself is also working as anti-violence activities and त्यसपछि आएर climate research पनि काम गर्नु भएको छ तपाईले correspondent पनि गर्नु भएको छ so त्यो कामहरु still moving on or त्यो कहीं कतै pause गरेर बसेको छ हजुर हामीले यो एन्टी भाइलेन्स क्याम्पेनिङहरु चाहिँ नि यो क्याम्पेनिङलाई चाहिँ हामीले वेलनेसलाई चाहिँ नि कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर त्यसरी काउन्टर गर्न खोजिरहेछौँ हैन जब हामी हाम्रो पिस अफ माइन्डमा हुन्छौँ र जब हाम्रो एन्भाइरोन्मेन्टमा पनि हामीले चाहिँ नि एउटा सपोर्टिभ खालको एन्भाइरोन्मेन्ट पाउँछौँ हाम्रो लाइफमा मात्रै हैन हाम्रो सोसाइटीमा पनि भाइलेन्सहरु कम भएर जान्छ के सो त्यसले गर्दाखेरि जति हामी चाहिँ नि मेन्टली र फिजिकली चाहिँ नि हामी फिट बस्न सक्यौं त्यति नै हामीले हाम्रो सोसाइटीबाट भाइलेन्स जस्ता कुराहरुलाई पनि कम गर्न सक्छौं हैन सो त्यो वेमा अहिले पनि हामीले त्यस्तो क्याम्पेनिङहरु चाहिँ नि गरिराको हुन्छौं हजुर Okay. So Utkarsh Nepal, how it started?
उत्कर्ष नेपाल चाहिँ नि एक्चुअली यो जुन जति पनि सेक्सुअल भाइलेन्सको इस्युजहरू चाहिँ नि हाम्रो सोसाइटीमा भइरहेको थियो र म आफै पनि सेक्सुअल भाइलेन्सको चाहिँ नि सर्भाइभर भएको हिसाबले त्यसमा केही गर्न मन थियो बिकज जति पनि यो के भन्छ सेक्सुअल अब्युज र सेक्सुअल भाइलेन्सको केसेसहरू हुन्छ त्यसले मेन्टल हेल्थमा एकदमै अफेक्ट गर्ने चाहिँ नि रिसर्चहरूले पनि देखाएको छ हुन्छ नि र कतिजना मौका आउने क्लायन्टहरू पनि कुनै न कुनै एउटा एक्सटेन्टमा सबैजना त होइन तर फ्यु अफ देम दे हेभ बिन थ्रु सेक्सुअल भाइलेन्सको एक्सपिरियन्सेसहरू त्यसले गर्दाखेरि चाहिँ नि कस्तो हुँदो रहेछ भने जस्टिस सिकिङ कुरामा चाहिँ नि आफू एकदम डिमोटिभेटेड हुँदो रहेछ कि हुन्छ नि बिकज आफ्नो लाइफमा इन्जस्टिस फेस गरेछ भने सायद यो संसारमा यस्तै हो भन्ने खालको कुराहरू र त्यो कुरालाई एड्रेस गर्नको लागि चाहिँ नि हामीले के गर्न सक्छौँ भन्ने इस्युजहरू आयो र त्यसबाटै हामीले यो उत्कर्ष नेपाल भनेर चाहिँ नि स्टार्ट गराएको थियौँ हजुर Likewise, Ojas Wellness and B&B. यो चाहिँ कहाँबाट कसरी? सो उत्कर्षमा काम गर्दा गर्दै एउटा के फिल हुन थाल्यो भन्दाखेरि यो सेक्सुअल भाइलेन्सलाई मात्रै एड्रेस गरेर चाहिँ नि नपुग्ने कुराहरू छ बिकज फर्स्ट अफ अल किन भइरहेको छ हाम्रो सोसाइटीमा नट जस्ट हाम्रो सोसाइटीमा ग्लोबली पनि हेर्दाखेरि सेक्सुअल भाइलेन्सको इस्युजहरू एकदमै राइजमा नै देखिन्छ धेरै जसो होइन सो के कारणले गर्दाखेरि चाहिँ यो कुराहरू भइरहेको छ भन्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ नि एउटा हामी के उसमा आयौँ भन्दाखेरि एउटा कन्क्लुजन अथवा भनौँ एउटा डिरेक्सनमा चाहिँ भन्दाखेरि त्यही अगेन लाइक हाम्रो फिजिकल र मेन्टल हेल्थ हुन्छ नि हाम्रो फिजिकल र मेन्टल हेल्थमा चाहिँ नि हामी एकदम पोजिटिभ छौँ र हामी हेल्दी छौँ भने हामी एकअर्कालाई रिस्पेक्ट गर्नेतिर लाग्छौँ कि हुन्छ नि न कि एकअर्कालाई तल झारेर एकअर्कालाई दुःख दिने कुराहरू गरेर एकअर्कालाई पीडाहरू दिएर त्यो कुराहरू चाहिँ नि हामीले गर्न छाड्छौँ होइन सो त्यसले गर्दाखेरि हामीलाई कस्तो फिल भयो भन्दाखेरि भाइलेन्स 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 एकदमै त्यो वर्डलाई चाहिँ अलिकति ग्लोरिफाई जस्तो भएको छ हाम्रो सोसाइटीमा होइन सो त्यसलाई ट्याकल गर्नको लागि चाहिँ नि हामी वेलनेस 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 भनेर कुरा गरौँ न त भनेर सो त्यसले चाहिँ नि एउटा पोजिटिभ फिल पनि आउने भयो मान्छेहरूलाई र यसले चाहिँ नि यो जति पनि मेन्टल हेल्थ इस्युज र फिजिकल हेल्थको इस्युजहरूलाई चाहिँ नि ट्याकल गर्नलाई हेल्प हुने भयो सो त्यसले गर्दाखेरि मलाई अलिअलि आउने थेरापिजहरू छ जस्तै कपिङ थेरापीहरू छ सो कपिङ थेरापीहरूको हेल्पबाट चाहिँ नि मान्छेहरूलाई रिल्याक्सेसन पोजिटिभ भाइब्स अनि हिलिङहरू प्रोभाइड गर्दाखेरि स्ट्रेस कम हुने भयो स्ट्रेस कम भएपछि अग्रेसन कम हुने भयो अग्रेसन कम भएपछि भाइलेन्सहरू पनि आफै कम हुने भयो तपाईँको कामको दायरामा होइन तपाईँको वर्किङ बााउन्ड्रीमा नेपालको कन्सेप्टमा त्यो एक्सपिरियन्स आधारमा लिएर सेक्सुअल भाइलेन्सको दायरा कति धेरै छ या हामीले जसरी चाहिँ मिडियामा एक्सपोज भएको जति मात्र हो या त्योभन्दा ठुलो छ त्योभन्दा एकदमै ठुलो छ किन भन्दाखेरि यो डोमेस्टिक हाम्रो घरको कुराहरू छ कि घरभित्र हुने कुराहरू छ होइन जुन कुरा चाहिँ नि न कहिले मिडियामा आउँछ न कहिले त्यसको रिपोर्टिङहरू भएको हुन्छ भनौँ न जस्तै अब फ्यामिलीभित्र पनि अब अङ्कलले भतिजीलाई अथवा भनौँ कजनले बहिनीलाई काका मामा हुन्छ नि स्पेसली यङ किड्सहरूमा चाहिँ नि एकदमै भएको देखिन्छ र नट जस्ट फिमेललाई मात्रै मेल चाइल्डहरूमा पनि यो कुरा चाहिँ एकदमै प्रेभलेन्ट देखिन्छ र स्टडिजहरूले पनि के देखाएको छ भन्दाखेरि जति पनि पछि गएर चाहिँ नि यस्तो पर्पेट्रेटर्सहरू हुनुहुन्छ जसले चाहिँ नि यस्तो क्राइमहरू कमिट गर्नुहुन्छ उहाँहरूले आफ्नो पर्सनल लाइफमा पनि यस्तो कुराहरू बच्चै बेला एक्सपिरियन्स गरेको कुराहरू चाहिँ देखिएको छ जस्तै पिडोफाइल्सहरूमा पनि उहाँहरू आफै पनि सेक्सुअल अब्युजको चाहिँ नि भिक्टिम भएको चाहिँ नि देखिएको छ होइन सो त्यसले गर्दाखेरि यो हामीले जति देखिरहेछौँ हाम्रो न्युज पेपरमा आउने केसेसहरू त्यति मात्रै नभएर यो हाम्रो एभ्रिडे लाइफमै एकदमै इन्कर्पोरेटेड छ कि सो त्यसले गर्दाखेरि पनि जति मिडियामा आइरहेछ त्योभन्दा एकदमै डिप छ यो सेक्सुअल भाइलेन्सको इस्युजहरू सो त्यसमा रेजिङ द भोइस कसरी काम भइरहेछ पिपुल आर हेजिटेन्ट हो कि जबसम्म चाहिँ त्यो एउटा एक्सट्रिम लेभलमा पुगिँदैन त्यसपछि मात्रै दे स्टार्टेड रेजिङ द भोइस
the early stage where they are not aware कि they are being the victim of that kind of violence. त्यो awareness को मात्रामा पनि somewhere lagging पाउनु भयो कि भयो? हजुर, एउटा कुरा अवेरनेसको कुरामा छ, जस्तै हजुरले भन्नुभयो, कतिजनालाई थाहै भइरहेको हुँदैन कि जे भइरहेको छ त्यो चाहिँ नि एउटा लिगली अनजस्ट एक्टिभिटी हो भनेर। ल कोर्ट अफ लमा चाहिँ नि गएर यसलाई हेर्ने हो भने यसको चाहिँ यस्तो यस्तो खालको पनिसमेन्टहरू हुन्छ भन्ने कुराहरूको ज्ञान धेरैजनामा छैन, होइन? साथसाथै कस्तो पनि हो भन्दाखेरि हाम्रो लिगल सिस्टम त्यस्तो स्ट्रङ भइसकेको छैन कि हरेक केसहरू जुन डोमेस्टिक भाइलेन्सको हुन्छ त्यसलाई चाहिँ नि एउटा भनौँ न एउटा जुडिसियल हिसाबमा चाहिँ नि एउटा त्यसलाई राम्रोसँगले फेयर ट्रिटमेन्ट दिने खालको चाहिँ नि सिस्टम हाम्रोमा छैन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब हामीले पनि कम्प्लेन्सहरू आउँछ, कम्प्लेन्सहरू आएको भरमा गएर पुलिस स्टेसनहरूमा गएर रिपोर्ट गरिदिन्छौँ। तर पुलिसहरूले के भन्नुहुन्छ भन्दाखेरि अब हामीले एक दिन त राखिहाल्यौँ नि, एक रात त राखिहाल्यौँ नि, अब योभन्दा बढी हामीले के गर्न सक्छौँ भनेर भन्नुहुन्छ। जब कि सेक्सुअल भाइलेन्सको केसमा चाहिँ नि 6 महिनासम्म मिनिमम जेलमा हाल्न सकिन्छ, होइन? तर त्यो खालको सपोर्ट हाम्रो लिगल सिस्टम अब जुडिसियल सिस्टमबाट आएपछि बल्ल यो केसेसहरू चाहिँ नि अलिकति स्ट्रङ हुन्छ। प्लस अर्को चाहिँ नि कस्तो पनि हो भन्दाखेरि मोरली पनि अब वेयर डु वी ड्र द लाइन भन्ने कुरा छ कि जस्तै अब बल्ल बल्ल आएर मान्छेहरूले कन्सेन्ट भने के हो भन्ने कुराहरू गर्न थालिरहेछौँ, होइन? त्योभन्दा अगाडि कन्सेन्ट भन्ने के हो भन्ने कुराहरूको आइडियाजहरू थिएन। वाट इज अ क्लियर येस एन्ड वाट इज अ क्लियर नो त्यो कुराहरू छैन। र कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि डु आई वान्ट दिस अर डु आई डोन्ट वान्ट दिस भन्ने कुराको पनि कन्फ्युजन चाहिँ नि भिक्टिम अथवा सर्भाइभरमा चाहिँ नि हुनसक्छ। बिकज सेक्सुअल भाइलेन्स जब हुन्छ त्यो जहिले पनि एउटा लभको प्रिटेक्स्टमा हुन्छ कि, होइन? सो त्यसले गर्दाखेरि भिक्टिम अथवा सर्भाइभरमा पनि त्यो कन्फ्युजन चाहिँ नि पर्सिस्ट गर्ने भयो कि। सो त्यसले गर्दाखेरि यसरी नै हजुरलाई हेर्न सकिन्छ। So talking about mental well-being, so एउटा healthy person मा पनि certain level of anxiety त रहिरहेकै हुन्छ, certain percentage. कतिखेर चाहिँ एउटा healthy personले should be aware कि यो anxiety level मेरो म्यानेजमेन्टभन्दा बाहिर गइसकेको छ and I should be consulting a professional to manage it भनेर what use of मोडमा चाहिँ काम गर्नु? हजुर, एउटा कुरा ड्युरेसन हुन्छ यसमा, कति महिना अथवा कति वर्ष, होइन? कतिजनालाई त अब 3-4 वर्षदेखि नै सिम्टम्सहरू भइरहेको हुन्छ, तर हामीले हेर्ने भनेको चाहिँ नि 6 महिनादेखि 2 वर्ष छ भने चाहिँ नि त्यसलाई हामीले सिभियर त नभनौँ, तर त्यसलाई हामीले चाहिँ नि ओके लाइक थेरापीको हेल्पबाट अथवा अरू कुनै हेल्पबाट चाहिँ नि त्यसलाई एड्रेस गर्न सक्छौँ। अब अर्को चाहिँ नि कस्तो पनि हुन्छ भन्दाखेरि यदि कुनै पनि कुराले यदि कुनै लाइफमा स्ट्रेस भइरहेछ अथवा त्यस्तो खालको एउटा अप्ठ्यारो खालको सिचुएसन छ र त्यसले चाहिँ नि आफ्नो डेली लाइफमा अफेक्ट भइरहेको छ, होइन? डेली लाइफ भन्नाले हामीले एभ्रिडेमा गर्ने कुराहरू चाहिँ नि हामीले गर्न सकिरहेको छैनौँ र हाम्रो चाहिँ नि इन्टरपर्सनल रिलेसनसिपहरू चाहिँ नि बिग्रिँदै गइरहेको छ। भनौँ अब हार्मोनी छैन त्यो रिलेसनसिप र त्यसमा चाहिँ एकदमै धेरै कन्फ्लिक्टहरू आइरहेको छ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि स्ट्रेस लेभल्सहरू झन् बढिरहेको छ भने द्याट इज अ भेरी गुड टाइम टु सिक हेल्प। So we'll talk more on this serious note. अहिले भने अलिकति fun note मा काम गरौँ. So this would be if question, and if question would be all about the imaginary question. So if you could read mind, which animal would you read? Cats. So any specific reason on? उनीहरूको बिहेभियर, आई हेभ लाइक 2 cats, अनि उनीहरूको बिहेभियर चाहिँ नि एकदमै it's something that I would like to be हुन्छ नि। समटाइम्स आई विश आई वाज अ क्याट, बिकज उनीहरूलाई भोक लाग्यो भने खाने हो, होइन भने उनीहरू आफ्नै वेमा हुन्छ नि, आफ्नै वेमा कुराहरू एक्सप्लोर गरेर हुन्छ। इफ दे डोन्ट वान्ट जति माया दिए पनि आउँदैन उनीहरू, हुन्छ नि। अनि आफ्नो आफ्नो वेमा उनीहरू कम्फर्टेबल लभिङ पनि हुन्छ, होइन? तर त्यही के सोचिरहेको हुन्छ होला उनीहरूले मोस्ट अफ द टाइम्स भन्ने कुराको चाहिँ अलिकति क्युरियोसिटी हुन्छ। हजुर। So if you could understand a problem of a bird, which bird would you deal with? Problem of a bird.
त्यसरी त सोचेको थिएन तर अहिले अब एक्सटिङ्क्ट भइराखेको बर्ड्सहरू भनौँ न जस्तै हकहरू भयो अनि इगल्सहरू भयो अब वेयर आर दे गोइङ लाइक हुन्छ नि वाट्स ह्यापनिङ टु देम मेबी द्याट हजुर Okay. So if you could morph an animal, a bird, and an insect to create a super creature, which animal, bird, and insect would you morph? ओके सो बर्ड आई वुड morph a parrot अनि एनिमल आई वुड morph a cat of course अनि insect चाहिँ नि cockroach because they live on for like they have been there for a long time so हजुर यो तिनटा कुराहरू If you could be an electronic gadget, what you want to be? a radio Radio को जमाना बिस्तारै सकिँदैछ त्यो भएर या बट अब जस्तै स्मार्टफोनहरू चाहिने भन्दा बढी युज भइदिन्छ कि हुन्छ नि अनि रेडियोको टाइम वाज मोर लाइक हुन्छ नि अब त्यस्तो धेरै एङ्गेजमेन्ट हुन्न थियो बट यु कुड अलवेज लिसन टु गुड साउन्ड्स हुन्छ नि अनि त्यसले कति धेरै इमेजिनेसनहरू झन् बिल्ड गरिरहेको हुन्थ्यो कस्तो ठाउँ होला कस्तो ठाउँमा बसेर कुरा गरेर होला त्यस्तो खालको कुराहरू सो अलिकति मिस्ट्री पनि Smart gadgets has something to do with the anxiety as well. Oh? एकदमै हजुर एकदमै अहिले अहिलेको मोस्ट अफ द एङ्जाइटी जुन क्रिएट भइरहेको छ त्यो इट्स मोस्टली रिलेटेड टु यो स्मार्टफोन्सहरू बिकज त्यसमा पनि एउटा सर्टेन काइन्ड अफ एडिक्सन चाहिँ नि डेभलप भइरहेको हुन्छ कहिलेकाहीँ हामीलाई नै गाह्रो हुन्छ नि त्यो हटाउनलाई So if you need to eat a food of your choice for the rest of your life, then what would be the food? दाल भात अफ कोर्स तर विथ अ लिटल बिट अफ चाइनिज करी हुन्छ नि So नेपाली करी चाहिँ मन पर्दैन मनपर्छ तर कहिलेकाहीँ लाइक डिफ्रेन्ट आई मिन चाइनिज करी इज इन्ट्रेस्टिङ हुन्छ नि आफ्नो वेमा धेरै पकाउनलाई टाइम पनि लाग्दैन त्यो भएर पनि हो If you could be a fruit, which fruit you want to be? म्याङ्गो If you were hired as a personal counselor for a celebrity for the rest of their life, which celebrity would be that? I would like to be a counselor for हाम्रो राजेश हमाल दाई because he has his own superstardom हुन्छ नि उहाँ एकदम इन्टेलेक्चुअल पनि हुनुहुन्छ सो त्यसले गर्दाखेरि उहाँसँग कन्भर्सेसन्सहरू पनि एकदम इन्ट्रेस्टिङ हुन्छ होला If you were required by law to get tattooed, so law enforcement bar tattoo गर्नै पर्छ भने what would you be tattooing? Some kind of a quote that gives a lot of like motivation हुन्छ नि in my life so it would be some kind of a quote नै होला एउटा संस्कृतमा कुनै एउटा एकदम meaningful quotation If you had an animal, plant, bird renamed in your honor, which bird, animal, and plant you want to rename in your honor? A tree, maybe an evergreen tree हुन्छ नि some kind of an evergreen tree also. Likewise, animal and bird. Oh, okay. So animal and bird ma you can name like dogs or like Punjita भनेर बोलाए पनि भयो because everybody loves dogs. अनि bird मा चाहिँ नि parrot maybe हजुर. Okay. If your life was made into a movie, which actor would play your role? Female actor, you know. Awesome. Awesome. So, Could be Nepali or international, anyone. Nepal Vato, I would be very interested if Namrata Dee plays the role. So this would be last question in this segment. So if you need to ask a question to me, what would be that? To you? Yeah. Okay. Yeah, Rosindai, how are you keeping up with? You look so good and so fit and so great. And so, how are you maintaining that? Alikati tipsहरू हाम्रो श्रोताहरूलाई हाम्रो दर्शकहरूलाई पनि. So, एउटा open secret के हो भन्दाखेरि I deal with positive people like you.
एन्ड त्यो पोजिटिभ रिफ्लेक्सनको कारणले गर्दाखेरि चाहिँ द्याट एड्स अन, द्याट इज वान प्रोबेबल रिजन। र अर्को भनेको द थिङ इज द्याट कन्टिन्युटी वर्किङ एन्ड देन द हङ्गर अफ लर्निङ। त्यो लर्न गरिरहने क्रममा तपाईँले रेस्ट लिने हुन्छ तर तपाईँमा टायर्डनेस आउँदैन। त्यो कारणले गर्दाखेरि पनि त्यो मेन्टेन भइरह्यो होला। बाँकी रहेको त अब लिटल बिट विथ डायट केयर, अर्को फिजिकल पार्टहरू छँदैछ। That's lovely. Okay. Still we are on the way with Punjita. We are done with around 45 plus minutes. So talking about this thing called mental wellness. So अहिलेको कन्टेक्स्टमा एउटा फिजबाट हामी आयौँ, लकडाउन फिजबाट बाहिर आएका छौँ। Who knows फेरि लकडाउन होला नहोला या नसक्ने सम्भावना पनि होला। So यो एक्ज्याक्ट पिरियडमा, so whatever the things that you have dealt with, मेजर रिजन्स या एरियाजहरूमा जुन मेन्टल इलनेस आएको छ कहाँ कसरी? हजुर, मेन चाहिँ नि फाइनेन्सियल स्ट्रेसहरूले गर्दा हो। अहिले जुन यो कोरोनाको सिचुएसनले गर्दाखेरि जति पनि केसेसहरू आइरहेको छ त्यो चाहिँ नि मोस्टली फाइनेन्सियल इस्युजहरू हुन्छ। सेकेन्डली चाहिँ नि अब लकडाउनमा घरभित्रै बस्न पर्दाखेरि अब कतिपय फ्यामिलीजहरूमा अलिक टक्सिक इन्भाइरोमेन्ट होला, डिसहार्मनी होला फ्यामिली मेम्बर्सहरूभित्र। सो त्यसले गर्दाखेरि चाहिँ नि सेकेन्ड रिजन चाहिँ नि मोस्टली त्यो आइरहेको छ होइन। तर यो दुइटै कुरालाई हेर्दाखेरि पनि कस्तो हो भन्दाखेरि कोरोनाकै कारणले मात्रै यो भइरहेको भन्दा पनि यो चाहिँ नि कम्पाउन्ड कुराहरू जुन पहिल्यैदेखि नै लाइफमा इस्युजहरू फेस गर्दै आइराखेको र कोरोनाले चाहिँ नि एकदम मेजर वेमा ट्रिगर भएको इस्युजहरू चाहिँ नि मोस्टली हजुर त्यसरी छ। सो एम आई करेक्ट अर नट, धेरै ब्रेनलाई रेस्ट मोडमा राख्यो भने पनि एङ्जाइटी बढ्छ? हजुर बढ्छ, एकदमै बढ्छ। किन भन्दाखेरि हाम्रो ब्रेन नै यस्तो वेमा बनाएको छ कि धेरै युज पनि गर्न हुँदैन, ओभर थिङ्किङतिर पनि जानु हुँदैन। खाली बस्यो भने हामी ओभर थिङ्किङ गर्छौँ होइन। र त्यसलाई चाहिँ नि हामीले एकदमै अप्टिमम हेल्थमा राख्नको लागि एउटा ब्रेनको चाहिँ न्युरोप्लास्टिसिटी भन्छ होइन, जुन हजुरले अघि नै भन्नुभयो नि आइएम लर्निङ, लाइक यो लर्निङको हङ्गरले गर्दाखेरि पनि हो भनेर। यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो माइन्डको न्युरोप्लास्टिसिटीलाई एन्हान्स गर्नको लागि। किन भन्दाखेरि अब एक्जाम्पलको लागि भनौँ हामी पछि गएर विल अल बिकम लाइक हुन्छ नि अब 80 अथवा 70-80 इयर्स, लकिली 90 इयर्स पनि हुन सक्ला होइन। त्यो टाइममा हामीले यदि हाम्रो न्युरोप्लास्टिसिटीको ग्रोथलाई मेन्टेन गरिराखेनौँ भने हामीलाई गाह्रो हुन्छ। तर जो व्यक्तिहरू चाहिँ नि ओल्ड एजसम्म पनि एक्टिभ हुनुहुन्छ, काम गरिराख्नुहुन्छ, नयाँ कुराहरू सिकिरहनुहुन्छ, उहाँहरूको चाहिँ नि हेल्थ पनि एकदमै राम्रो, कम्पेरिटिभली राम्रो भएको चाहिँ नि हामीले देख्न सक्छौँ होइन। सो त्यसले गर्दाखेरि सकेसम्म आफूलाई बिजी राख्ने, नयाँ कुराहरू पर्स्यु गर्ने, नयाँ हबिजहरू पर्स्यु गर्ने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा नै हो। सो यु आर डेफिनेटली राइट। सो सामाजिक कन्सेप्टमा, हाम्रो सामाजिक र कल्चर कन्सेप्टमा के छ भन्दाखेरि 50, मैले एजबाट 50 मान्नु, 50 भएपछि रिटायर लाइफ बिताउने। सो आई एम गोइङ टु डु नथिङ होइन, मेरो जति पनि रेस्पोन्सिबिलिटिज हो आई विल बी ह्यान्डिङ ओभर टु माई सन एन्ड देन डटर इन ल, डटर, त्यसपछि आएर अरू जेनेरेसनमा ह्यान्डओभर गर्ने अनि म चुपचाप गर्ने, आराम गर्ने। त्यो आराम गरेको एक किसिमको भ्रम चाहिँ सिर्जना हुन्छ, र आराम होइन बिरामी सुरु हुँदै जान्छ। त्यो हो कि होइन? हो, एकदमै हो। त्यही भएर रिटायरमेन्ट पछि पनि कुनै नयाँ कुराहरू पर्स्यु गर्नुपर्छ। त्यसले आफूलाई बिजी राख्छ, अक्युपाइड राख्छ। प्लस कस्तो हुन्छ भन्दाखेरि जति पनि कुराहरू 50 इयर्ससम्म चाहिँ नि सिक्नु भएको छ, बिफोर रिटायरमेन्ट सिक्नु भएको छ, अब त्यो अरूले पनि त सिक्न पर्यो नि त त्यो कुराहरू होइन। सो नयाँ जेनेरेसनहरूलाई पनि हेल्प हुन्छ यदि हजुरहरू एक्टिभ हुनुभयो भने। सो त्यसले गर्दाखेरि मेरो पनि प्लान चाहिँ सकेसम्म पछिसम्म एक्टिभ नै भइराख्ने छ। So this means we need to suggest our grandmom, granddad or elderly भइरहेको बुवा आमालाई चाहिँ रिटायर लाइफ भनेको लाइफमा कहिले पनि आउँदैन, ongoing process हो। त्यो एक्सपिरियन्स how you utilize it, that will the best way of living the life भन्ने सेन्समा, so that you get rid out of mental illness. एकदमै
अर्को चाहिँ नि कस्तो पनि हुन्छ भन्दाखेरि एउटा राम्रो कम्युनिटीमा चाहिँ नि आफूलाई राख्ने हुन्छ नि, जस्तै अघि न पनि हजुरले भन्नुभयो सराउन्डिङ योरसेल्फ विथ पोजिटिभ पिपल भनेर, आफूलाई सपोर्ट हुने खालको इन्भाइरोमेन्टमा चाहिँ नि आफूलाई राख्ने हो। अनि कन्टिन्युअसली भनौँ न रिटायरमेन्ट, त्यसलाई रिटायरमेन्ट भन्न सक्छौँ हामी, तर रिटायरमेन्ट पछि पनि आफ्नो लाइफमा कति धेरै इच्छाहरू थियो होला, जब यङ हुनुहुन्थ्यो त्यो बेला पुरा गर्न नपाएको इच्छाहरू, त्यसलाई 50 पछि पनि पर्स्यु गर्न सक्नुहुन्छ कि। जस्तै अब स्विमिङ सिक्न मन लाग्यो कि म्युजिक सिक्न मन लाग्यो कि होइन, कुनै पनि कुरालाई पर्स्यु गर्न सकिन्छ। कामै गरिराख्नु पर्छ भन्नु खोजे होइन, तर यस्तो कुरा जसले चाहिँ नि आफूलाई अक्युपाइड राखिराख्छ त्यो कुरा चाहिँ पर्स्यु गर्नुपर्छ। Okay. Right now, let's share some of the pictures of you and recall the moments, how it was been captured, the moments. So this would be the picture. So let's go on. So your picture ko bare bhai भन्नुस्। लोड भइरहेको छ। ओके, सो दिस वाज हामीले चाहिँ नि कोलाबोरेट गरेको थियौँ एउटा अर्गनाइजेसनसँग, र उहाँहरू चाहिँ नि त्यो अर्गनाइजेसनको टिमहरू हुनुहुन्छ। त्यहाँनिर चाहिँ नि हामीले यो एम्पावर भनेर 16 इयर्स भन्दा यङ एजको गर्ल्सहरूलाई चाहिँ नि उनीहरूले कुनै एउटा सोसल इस्युसँग रिलेटेड प्रोजेक्टहरू ल्याउनु भएको छ भने हामीले मेन्टरिङ गर्ने अनि उहाँहरूलाई सपोर्ट गर्ने त्यो कुरा गरेका थियौँ। सो यो त्यति नै खेर हाम्रो सेसन सकिएपछि अनि फोटोसुट भइरहेको थियो। सो वी वर जस्ट फुलिङ अराउन्ड सबैजना। यो चाहिँ नि हामीले स्ट्रेस म्यानेजमेन्टको सेसन कन्डक्ट गराएको थियौँ स्कुलमा। सो स्कुलको लाइक आफ्टर द सेसन जहिले पनि एउटा कस्तो राम्रो हार्मोनियस एउटा फिलिङ आइरहेको हुन्छ सबै स्टुडेन्ट्सहरूमा पनि अनि फेसिलिटेटर्सहरूमा पनि। सो यो चाहिँ नि आफ्टर द सेसन सबै स्टुडेन्ट्सहरूसँग हामीले पिक्चर ल्याएको थियौँ। यो पनि सिमिलर हामीले यो चाहिँ नि अघि नको स्कुलमा थियो भने यो चाहिँ नि हामीले कलेजको लागि गराएको थियौँ। साउट आउट टु किरण सर जो कोअर्डिनेटर हुनुहुन्छ, उहाँले चाहिँ नि यो अपर्च्युनिटी दिनुभएको थियो र यहाँबाट पनि धेरैजना स्टुडेन्टहरू अहिले पनि वी आर स्टिल कनेक्टेड विथ इच अदर। Okay, so this was when I was still in media अनि यो बेलामा मैले चाहिँ नि एउटा इभेन्टको लागि एमसी गरिरहेको थिएँ, त्यही इभेन्टको पिक्चर हो। हजुर। Oh, so this was the farewell party of our यो हाम्रो पोस्ट ग्रेजुएटको काउन्सिलिङ साइकोलोजीको पोस्ट ग्रेजुएसनको थियो। वान अफ माई भेरी फेभरेट टिचर एन्ड माई गुड फ्रेन्ड्स आर हियर इन द पिक्चर। सो विनोद सर उहाँ एकदमै राम्रो साइकोलोजिस्ट पनि हुनुहुन्छ र टिचर पनि एकदमै राम्रो हुनुहुन्छ अनि मेरो सबै प्यारो साथीहरू। ओके, सो यतिखेर चाहिँ वी वर क्याम्पिङ हात्तीवनमा अनि क्याम्पिङ गरिसकेपछि टेन्ट गोडेपछि हात अलिक फोहोर भएको थियो अनि त्यही हात देखाएर फोटो खिचेको। यो चाहिँ नि एउटा सिप एन्ड पेन्ट भन्ने इभेन्ट भइरा हुन्छ काठमाडौँमा। सो मेरो साथीहरू इभा र निकी अनि उहाँहरूले चाहिँ नि सिप एन्ड पेन्टको लागि मलाई, मेरो बर्थडेको डे थियो यो, अनि उहाँहरूले चाहिँ नि मलाई गिफ्ट गर्नुभएको थियो होइन त्यो सिप एन्ड पेन्टको इभेन्ट। त्यहाँ गएर मैले आफैले पेन्ट गरेको पेन्टिङ हो त्यो। यो हजुरकै वेडिङमा हो रोजिन दाइ। त्यही भएर म त्यहाँ छुइनँ। एक्ज्याक्टली, त्यही त मैले पनि हेरेँ एकचोटि हजुर हुनुहुन्छ कि हुनुहुन्न भनेर। सो धीरज राईजी पनि हुनुहुन्छ अनि हाम्रो सबै नेपाल टेलिभिजनको साथीहरू दाई दिदी। Okay, so that was the moments cherished. Thank you so much for the work. कहाँबाट भेट्नुभयो हजुरले? That was very impressive. भेट्नु पर्यो, खोज्नु पर्यो, भेटिन्छ। So the things before we wrap up, लगभग समय भएको छ, but still we can talk. The thing is mental illness र mental well-being को बीचमा रिलेसन त सधैँभरि रहिरहेकै हुन्छ। यो रिलेसनशिपलाई ब्रेक गर्न हुन्छ कि हुँदैन?
यो रिलेसनसिपलाई सायद ब्रेक गर्न पर्छ कि किन भन्दाखेरि मेन्टल इलनेस भनेको आफू एक्लो छु, मेरो लागि संसारमा कोही पनि छैन, मलाई मात्रै यो दुःख भइरहेको छ, मलाई मात्रै यो पीडा भइरहेको छ भन्ने खालको आइडियाजहरू चाहिँ नि मेन्टल इलनेस भएको बेलामा आउँछ भने मेन्टल वेलनेसमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि हामी सबैजना एक हौँ, हामी मिलेर गर्नुपर्छ, हामीसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नि मेन्टल वेलनेसमा आउँछ होइन। सो त्यसले गर्दाखेरि यसलाई अलिक छुट्याएर राख्न सक्यो भने इलनेसबाट हामी वेलनेसमा चाहिँ नि सजिलै जान सक्छौँ चाहिँ। सो द थिङ धेरैवटा रिजनिङहरूमा जाँदाखेरि जुन टिनेजर्सहरू एडल्ट एजमा पुग्दाखेरिको पेजमा बिकज अफ द फिजिकल चेन्जेस पनि एङ्जाइटी त्यो किसिमको मेन्टल डिस्टर्बेन्स छ देख्न सक्छौँ। त्यसको प्रपर काउन्सिलिङ फ्रम पेरेन्टल जोनबाट तपाईँले भएको पाउँछौँ कि पाउँदैनौँ कि टिनेजरमा अब फिजिकल ग्रोथ होइन हर्मोनल चेन्जेस पेरेन्ट्स आफैले पनि एक्सपिरियन्स गरिसकेका हुन्छ। सो हाम्रो नेपाली समाजमा त्यो किसिमको एक्सपिरियन्स सेयरिङ देख्न पाउनु भएको छ कि छैन? अहिले धेरै छ तर पनि कुनै कुनै अब अलिक कन्जर्भेटिभ सोसाइटिजहरू छ, कन्जर्भेटिभ कम्युनिटीहरू छ भने उहाँहरूमा चाहिँ अझै पनि अलिकति ल्याक अफ कम्युनिकेसन अनि ल्याक अफ अन्डरस्ट्यान्डिङहरू चाहिँ नि हामीले देख्न सक्छौँ। तर बिस्तारै अब यो पनि चेन्ज भइराखेको छ होइन। त्यसले गर्दाखेरि अब पछिको जेनेरेसनमा जति पनि पेरेन्ट्स हुनुहुन्छ सायद उहाँहरूको लागि सिमिलर खालको प्रब्लम्सहरू नआउला। प्रब्लम्स त अब लाइफको पार्ट नै हो, कुनै न कुनै वेमा त्यो अगाडि आइ नै हाल्छ होइन। तर त्यसलाई ट्याकल गर्नलाई अब धेरै रिसोर्सेसहरू पनि अभाइलेबल भइसक्यो। सो त्यसले गर्दाखेरि अलिक डिफ्रेन्ट हुन्छ होला अब नेक्स्ट जेनेरेसनको पेरेन्ट्सहरू चाहिँ नि। सो त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ एकदमै पोजिटिभ देख्छु म चाहिँ। सो वेन यु आर डिलिङ विथ द क्लाइन्ट उहाँको एङ्जाइटीलाई कम गर्ने क्रममा सो तपाईँ आफैमा एङ्जाइटी बढाएको छ कि छैन? बिकज यु आर नट एबल टु क्लियर अर अन्डरस्ट्यान्ड वाट वाज द हजुर, एकजना क्लाइन्टको जब म भर्खरै स्टार्ट गरिरहेको थिएँ र आफ्नो भनौँ न करियरको यो साइकोलोजीको करियरमा चाहिँ नि अलि नयाँ थिएँ, त्यतिखेर चाहिँ नि एकजना क्लाइन्टसँग अलिकति अप्ठ्यारो एक्सपिरियन्स भएको थियो। मेरो थेरापिजहरू मेरो जुन काम गर्ने तरिकाहरू छ त्यो उहाँलाई हेल्प भइरहेको थिएन। म आफै पनि एकदमै र थिएँ त्यो बेलामा। त्यतिखेर चाहिँ नि मलाई पनि धेरै टाइमसम्म चाहिँ नि क्वेसनिङ्सहरू आई वाज क्वेसनिङ माइसेल्फ अ लट हुन्छ नि। के भन्छ मैले जे गरिरहेको छु ठिक गरिरहेको छु कि छैन, लाइक अलिकति गिल्ट पनि डेभलप भइरहेको थियो होइन त्यतिखेर मैले गर्दाखेरि चाहिँ नि कसैलाई अप्ठ्यारो भइरहेको छ भन्ने कुराहरू। तर त्यस्तो बेलामा चाहिँ नि हामी आफै पनि काउन्सिलिङमा जान्छौँ कि अनि मेरो पनि सिनियर अनि मेरो थेरापिस्टसँग कुरा गरेर उहाँहरूसँग कुरा गरेपछि उहाँहरूले पनि भन्नुभयो कि त्यस्तो खालको टाइम्सहरू आउँछ बट द्याट इज अल्सो अ लर्निङ प्रोसेस। र त्यो इन्सिडेन्ट पछि मैले आफूलाई झन् कमिटेड र झन् डेडिकेटेड पाएको छु हुन्छ नि यो फिल्डमा। जब त्यस्तो खालको एउटा इन्सिडेन्ट भएको थियो त्यस पछाडि झनै कमिटमेन्ट र डेडिकेसन चाहिँ नि डेभलप भएर गएको छ। So probably this would be second last question. सबकन्सियस माइन्ड र कन्सियस माइन्डमा हाम्रो बेस्ट फ्रेन्ड को हुन सक्छ र को हुनुपर्छ? दुवै हुनपर्छ बेस्ट फ्रेन्ड। कन्सियस माइन्ड पनि, कन्सियस माइन्ड इज बेसिकली 20% अफ आवर माइन्ड होइन, तर 80% अफ आवर माइन्ड इज द सबकन्सियस माइन्ड। कन्सियस माइन्डले चाहिँ नि हामीलाई एभ्रिडे एक्टिभिटिजहरूमा कसरी फङ्सन गर्ने त्यो कुराहरूमा चाहिँ नि हेल्प गरिरहेको हुन्छ भने सबकन्सियस माइन्डले चाहिँ नि हामी आफूले आफूलाई कसरी हेर्छौँ, हामी आफूले संसारलाई कसरी हेर्छौँ र हामीले आफू वरिपरि भएको व्यक्ति अथवा कुराहरूसँग कस्तो रिलेसन डेभलप गर्छौँ भन्ने कुरा चाहिँ नि सबकन्सियस माइन्डबाट आइरहेको हुन्छ। र सबकन्सियस माइन्ड एकदमै गहिरो छ हुन्छ नि, यसलाई बुझ्नलाई एकदमै टाइम पनि दिनुपर्छ र त्यो एउटा डेडिकेसनको रूपमा पनि जान्छ कि। सो जति आफ्नो सबकन्सियस माइन्डलाई बुझ्दै गयो हाम्रो कन्सियस माइन्ड पनि त्यत्तिकै फ्लोमा जान थाल्छ। सो दुवैजनालाई चाहिँ नि एकदम माया गर्नुहोस् अनि एकदम राम्रो साथी बनाउनुहोस्। सो यो विषयमा कुरा गर्नको लागि अर्को सेसन पक्कै पनि पुन्जितासँग हामीले बुक गर्नुपर्ने हुन्छ।
सो अहिले चाहिँ हामी इन्टरभ्यू सेसनमा त्यो डिटेलिङमा गयौँ भने यस म क्लाइन्ट अनि कुञ्जिता प्रोफेसनल जस्तो साउन्ड anyways we like to wrap up this show in a healthy note. So what would be your way of presenting positive mindset राख्नको लागि? What would be your message? पोजिटिभ माइन्डसेट राख्नको लागि सबैभन्दा पहिला अघि न रोजिन दाइले भन्नुभएकै टिप्स होइन, आफूलाई पोजिटिभ पिपलहरूसँग सराउन्ड गर्नुहोस्। यदि कसैले हजुरलाई भ्याल्यु गर्नुहुन्न अथवा यदि कसैले चाहिँ नि तपाईँको भ्याल्यु बुझिरहनु भएको छैन भने त्यसले एकदमै ड्यामेज गर्छ लाइफमा होइन। सो त्यसले गर्दाखेरि चाहिँ नि सकेसम्म आफूलाई पोजिटिभ पिपलहरू जसले तपाईँको पोजिटिभिटीलाई झनै थ्राइभ गराउन सक्छ त्यस्तो इन्भाइरोमेन्टमा बस्नुहोस्। टक्सिक इन्भाइरोमेन्टहरूबाट सकेसम्म टाढा बस्नुपर्छ। यदि टक्सिक इन्भाइरोमेन्टमा हुनुहुन्छ भने पनि त्यो इन्भाइरोमेन्टलाई कसरी चाहिँ नि त्यो टक्सिसिटीबाट बाहिर ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ नि हामीले ट्राई गर्नुपर्छ। त्यसरी नै हामीले चाहिँ पोजिटिभ हुन सक्छौँ। र एक्सर्साइज डायट इज अल्सो भेरी इम्पोर्टेन्ट। वर्किङ आउट हुन्छ नि, एक्सर्साइज गर्नुहोस्, 15 मिनट भए पनि एक्सर्साइज गर्नुहोस् र त्यसको चेन्ज हजुरहरूले आफैले फिल गर्नुहुन्छ होइन। यो कुराहरू भन्न चाहन्छु। र सानो कुरा भनौँ रोजिन दाइले। थ्याङ्क यू सो मच रोजिन दाइ। मलाई बिकज बिफोर आई स्टार्टेड लाइक दिस सेसन हुन्छ नि, दिस लाइभ सेसन, मलाई थाहा थिएन कस्तो हुन्छ के हुन्छ भनेर, तर यति रमाइलो भयो बिकज हाम्रो जहिले पनि सिरियस कुराहरू मात्रै भइरहेको हुन्छ होइन। तर आज कतिवटा क्वेसन्सहरू त म आफै इन्ट्रोस्पेक्सनमा गइरहेको थिएँ कि हजुर साइकोलोजिस्ट अनि म चाहिँ नि क्लाइन्ट जस्तो भएर कति धेरै कुराहरू त्यसरी इन्ट्रोस्पेक्सनमा पनि गइरहेको थिएँ। सो दिस वाज अ भेरी लभली सेसन एन्ड डेफिनेटली लाइक पहिला हामी सँगै काम गर्दाखेरि पनि ओहो रोजिन दाइहरू जस्तो सोमा हामीलाई कहिले बोलाउने होला है भन्ने कुरा हुन्थ्यो होइन। तर आज चाहिँ नि द्याट ड्रिम डेफिनेटली केम अलाइभ एन्ड थ्याङ्क यू सो मच फर द्याट। Thank you for all those wonderful words as well as your presence. And कुञ्जिताजीले भने जस्तै सकारात्मक रहनुहोस्, सन्तुष्ट रहनुहोस् र सबभन्दा बढी आफूलाई सहयोग गर्नुहोस्। आफूलाई सहयोग गर्न सक्नुभयो भने बाँकी रहेको कुराहरू अत्यन्तै सजिलो र सहज भएर जान्छ। यो नोटमा कुञ्जिताजीलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर बिङ पार्ट अफ द सो, मेकिङ दिस सो मेमोरेबल वान। थ्याङ्क यू कुञ्जिता। विल सी यू एन्ड अल द बेस्ट फर यु। थ्याङ्क यू, बाई। त कुञ्जिताजीसँगको यो कुराकानी यही अन्त गर्न चाहन्छौँ। अर्को सेसनमा अर्को व्यक्तित्व लिएर हामी उपस्थित हुनेछौँ। Till then, stay happy, stay fit, and enjoy your life fullest. Thank you so much. Bye-bye.